Hello everyone, welcome back to my new short video अनि आज चाहिँ म तपाईँलाई मेरो टाउन हल जुन मेरो भिलेज छ पुरै इन्ट्रोड्युस दिँदैछु। यो मेरो 13 को टाउन हल भयो र मसँग चाहिँ ओन्ली 12 मात्रै म्याक्स छ जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो डिफेन्स अनि यता मेरो विचार टावरहरू सब मेरो 10 अनि कुनै चाहिँ 9 को छ अनि यसै गरी मेरो यता मोटर पनि मेरो 10 9 को यसै गरी म्याक्स हुन बाँकी नै छ अझै पनि। अनि अर्को कुरा भन्दा चाहिँ यो म्याक्स गर्दा गर्दै चाहिँ कुनै कुनै चाहिँ त्यो छुट्दो रहेछ कि। सो त्यही भएर यो चाहिँ मेरो आर्चर टावर मेरो 15 को छ। यो पनि म्याक्स हुन बाँकी नै छ। यो मेरो एक्सपो यसै गरी एक्सपो मेरो कुनै म्याक्स भएको छैन। अनि यो इन्फिर्नो टावर चाहिँ मेरो 5 र 4 को छ। यो सुरुबाट त भइ नै हो, यो बिस्तारै म्याक्स हुन्छ। अनि बम टावर मेरो 4 र 5 को छ। बम टावरले चाहिँ एक्ज्याक्ट नेक्स्ट लेभलको एट्याकिङ गर्छ जस्तो लाग्छ मलाई, किनकि योसँग दुई तरिकाको एट्याकहरू हुन्छ। हिड्रोडेनिसा चाहिँ मेरो हिड्रोडेनिसा 9 को, यसै गरी त मेरो जाइन्ट बमहरू बिस्तारै म्याक्स हुँदैछ। अनि मिनी बमहरू पनि छ, कुनै 5 को कोही 4 को। अनि सिकिङ एयर मिनी बमहरू एयर बमहरू यसै 5 हो। त्यसै गरी यता स्प्रिङ ट्रिप मेरो 3 4 5 यसै जस्तो छ। यतातिर छ मेरो दुईवटा क्यानन जो चाहिँ 14 को थियो। अनि यो मेरो भइगयो गोल्ड माइन एक्स्ट्रा कलेक्टरहरू मेरो म्याक्स छैन, त्यही पनि अलिअलि मैले बढाउँदैछु। सो हेर्दै जानु होला गाइज, माया गर्दै जानु होला, मलाई सब्सक्राइब गर्न नभुल्नु होला, सेयर गरिदिनु होला। अनि यतातिर छ मेरो आर्मी क्याम्प, तपाईँहरूले देख्न सक्नु नै भयो। यो रहेको छ मेरो पुरै भिलेजको भ्यू। लेट्स सी। ओके गाइज, थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू। सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु होला। यसमा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।